ফিট নেপাল, যে হিট তুই ফিট। থ্যাংক ইউ তোমালে কি সমস্যা রয়েছে ভেন পনি আমি ফোনমা চা সুধার ল্যাউছু তেতি নে ভন্ন চাহুছু থ্যাংক ইউ হাজুর আব দুই জনা নায়িকার সঙ্গে স্ক্রিপ্ট শেয়ার করার অবসর পাউন পাছ হাজুর প্রিয়ঙ্কা আর জসিতা জি সঙ্গে তবে কি ডিফারেন্স কাম করে কি সমানতা পাউন ডিফারেন্স त्यस्तो डिफरेन्स उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो, खासै अरू त्यस्तो डिफरेन्स केही पनि छैन। काम गर्ने दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरु नै, होइन? त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। थ्याङ्क यू हजुर। यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेम गीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या, अनि यो चाहिँ त्यही हो, प्रेम गीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू पनि हो। थ्याङ्क यू। सिक्नु त सबैसँग एउटा लाइफ इज अ लर्निङ प्रोसेस। कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने मैले उसले चाहिँ एज अ न्यु कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यु कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ। हामी 3:30 बजे पोखरा जाने फ्लाइट भएकोले गर्दाखेरि माफ गर्नु होला, एकदमै मन थियो। धन्यवाद सबैजनालाई। थ्याङ्क यू सो मच। Thank you so much. Thank you. Sorry. यहाँहरू सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, सो थ्याङ्क यू सो मच फर द्याट। र यसरी नै मेहनतसँग काम गर्दै गर्छु। लिलीबिरीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्। थ्याङ्क यू सो मच, त्यही भन्न चाहन्छु। थ्याङ्क यू।